मेरो हात खुट्टा झमझम्याउँछ, भात भाती पोल्छ। आज पेरिफेरल न्युरोपाथीको बारेमा कुरा गर्दैछु। बाहिरबाट हेर्दा घाउ छैन, बिभिरा वा रातो डाम छैन र कुनै चोटपटक लागेको याद पनि छैन, तर हात खुट्टा खास गरी पैताला झमझम्याउने, भदभती पोलेको जस्तो हुने, मसिना काँडाले खोपेको जस्तो, सिस्नोले पोलेको जस्तो हुने वा हात खुट्टाले के कुरा छोएको हो पत्ता लगाउन गाह्रो हुने, कहिलेकाहीँ त खुट्टा लडबराएर शरीरलाई सन्तुलन राख्न नसकिने आदि समस्या भएको छ भने तपाईँलाई पेरिफेरल न्युरोपाथी भएको हुनसक्छ। सम्झनाको लागि न्युरोपाथी भनौँ। न्युरो भनेको नसा, प्याथी भनेको फिलिङ, सफरिङ अथवा समस्या भनेर बुझौँ। हाम्रो टाउकोदेखि घाँटी हुँदै पछाडिको ढाड हुँदै ओर्लिएको मुख्य नसाबाट हाँगा बनेर छरिँदै बाहिरिएको मसिना नसाहरू जुन हाम्रो पेट, मांसपेशी, हात खुट्टा आदिसम्म पुग्छन् तिनीहरूलाई पेरिफेरल नर्भ वा परिधीय वा बाहिरी वा वरिपरिका नसा भनिन्छ। ती पेरिफेरल नर्भ्स अथवा परिधीय वा बाहिरी नसाहरूले हामीले छोएको वा महसुस गरेको चिसो, तातो, खस्रो, सम्मो, धाइरो, बोधो, दुखाइ, आनन्द आदिको अनुभवलाई विद्युतीय तरङ्गसरी दिमागमा लाने र दिमागबाट सङ्केत फिर्ता आउने काम गर्छ। यी नसाहरूमा समस्या भयो भने तपाईँले चिसो, तातो, खस्रो, सम्मो, धारिलो, बोधो आदि अनुभवहरू राम्रोसँग गर्न सक्नुहुन्न र साथै दिमागबाट पनि खुट्टाको पैतलामा केही बिजेको छ, खुट्टा हट्टा वा हातमा तातो कुरा छ, ध्यान दे भने जस्ता कुराको सङ्केत राम्रोसँग प्रभाव हुन सक्दैन। झन् हात खुट्टा भदभती पोल्ने, चिलाउने, मसिनो काँडाले खोपेको जस्तो, सिस्नोले पोलेको जस्तो अनुभव हुने गर्छ। यो समस्याहरू सुरु हुनुका धेरै कारणहरू छन्। धेरैलाई लामो समयसम्म भएको डायबिटिजको कारणले पनि यस्तो हुन्छ। कसैलाई डायबिटिजको उपचार सुरु नगरिसकेको वा डायबिटिजको बाहिरी लक्षण नदेखिँदा पनि यस्तो हुने गर्छ। त्यसैले डायबिटिज छ कि छैन त्यसको जाँच गर्नुपर्छ। कसैलाई भाइटामिन बी12 को कमीको कारण, कसैलाई लामो समयसम्म अत्याधिक रक्सी खाएर शरीरमा पौष्टिक तत्त्वहरूको कमी भएको कारण, विभिन्न केमिकल चलाउनु पर्ने ठाउँमा काम गरेको कारण, शरीरमा इन्फेक्सनहरू भएको कारण वा आफ्नो शरीरको रोग प्रतिरक्षा प्रणाली इम्युन सिस्टमले आफ्नै शरीरमा आक्रमण गरेको कारण लगायत अन्य धेरै कारणले यस्तो गर्न सक्छ। यसको उपचारको लागि सकेसम्म पहिला कारक तत्त्व के हो त्यो पत्ता लगाउनुपर्छ अनि सोही कारक तत्त्व अनुसारको उपचार गर्नुपर्छ। यदि कारण पत्ता लागेन भने वा पत्ता लागेको कारणको उपचार नहुने रहेछ वा उपचार हुँदा पनि हात खुट्टा पोल्न छाडेन भने पेरिफेरल न्युरोपाथीको लागि धेरै किसिमका औषधिहरू प्रयोग गर्न सकिन्छ। यस्तो समस्या भएको धेरैजनालाई औषधि जिन्दगीभर खानुपर्ने हुनसक्छ। याद गर्नुहोस्, डाक्टरको प्रेस्क्रिप्सन बिना आफू खुसी कुनै पनि औषधि खानु हुँदैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कम्तीमा एउटा थोप्लो दिनु होला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमा विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा शेयर गरिदिनु होला। धन्यवाद।